नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ। एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। 3 अर्बको सेटिङ, व्यापारीसँग मन्त्रीको डेटिङ, बीमा समितिमा घोटाला, बिमितको खल्तीमा लाग्यो ताला, ओलीदेखि जनार्दनसम्म भ्रष्टाचारी लटरम्म, 3 अर्ब भ्रष्टाचारको खुलासा। जतिसुकै इमान र जमानको ढङ फुके पनि अब राजनीतिक दलका टाउके नेताहरूको कुरा जनताले विश्वास गर्ने आधारको जरो किलो रहेन। पालै पालो राज्यको ढुकुटीमा रजाइ गरेका दलका नेता भनाउँदाहरूको कालो करतुत खेलाउने हो भने सबै राजनीतिक दलका टाउकेहरूलाई टुडी खेलमा बानेर नुनचुक लगाउनु पर्ने बेला भइसक्यो। ओलीदेखि शेरबहादुर प्रचण्डदेखि माकुने राज्यको ढुकुटी लुट्नेमा कोही पनि पछाडि परेका छैनन्। लुटतन्त्रको मसिहा भनेर पछिल्लो राज्य सत्ता दोहनमा कहलिएका ओलीलाई समेत मात गर्ने बाटोमा दौडेका छन् प्रचण्ड। प्रचण्डको ठाडो आदेशमा अर्थ न बर्थका अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र नै धराशाही बनाउने कामको उपाधि पाइसकेका छन्। जनार्दनले डुबाएको बीमा समितिको कहाली लाग्दो भ्रष्टाचारको कथा सुन्ने हो भने त यिनलाई जनताले नै जनकारवाही गर्नुपर्ने बेला भइसक्यो। यो आरोप मात्र होइन, तथ्य र तथ्याङ्कले बोलेको कटु सत्य हो। उच्च घरानिया, दलाल र व्यापारीहरूको बाहुल्यता रहेको निजी बीमा कम्पनी हिमालयन इन्स्योरेन्स कम्पनीलाई 6.5 अर्बको व्यवसाय दिने निर्णय गरेर यति बेला बीमा समितिले स्पष्ट देखिने गरी नीतिगत भ्रष्टाचार गरेको छ। बीमा समितिले हिमालयन नामक निजी बीमा कम्पनीलाई 6.5 अर्बको व्यवसाय दिनको लागि नेपाल सरकारको लगानी रहेको नेपाल पुनर्बीमा कम्पनीको बजार हिस्सा समेत खोज्ने नीतिगत भ्रष्टाचार सहितको निर्णय गरेको हो। बीमा समितिको यही वैशाख 28 गते बसेको बैठकको निर्णय अनुसार 39 वटै बीमा कम्पनीको लाभांश मार्फत 3 अर्ब र जेठ 4 गते बसेको सञ्चालक समितिको बैठकमा अध्यक्ष सूर्य प्रसाद सिलवालको प्रस्तावमा हिमालयन इन्स्योरेन्स कम्पनीलाई 3.5 अर्ब रुपैयाँ बराबरको नेपालभर हुने बीमाको 10% प्रत्यक्ष हिस्सा हिमालयन इन्स्योरेन्स कम्पनीलाई दिने निर्णय गरेको हो। बीमा समितिको अध्यक्ष पदमा नियुक्त भएर आएदेखि नै बीमा क्षेत्रको विकास र समृद्धि भन्दा पनि व्यक्तिगत लाभको लागि दलाल माफियाको लागि काम गर्दै आएका बीमा संस्थानका अध्यक्ष सूर्य प्रसाद सिलवालका कारण यति बेला नेपाली बीमा क्षेत्र धराशायी बन्ने दिशातर्फ अग्रसर छ। बीमाको सामान्य सिद्धान्त समेत थाहा नपाएका उद्योग मन्त्रालय लगायतका केही मालदार मन्त्रालयमा रहेर काम गरेका पूर्व सचिव सूर्य प्रसाद सिलवाललाई तत्कालीन केपी ओली सरकारले ठूलो रकम लेनदेन गरेर बीमा समितिमा अध्यक्ष बनाएर पठाएको थियो। बीमा समितिमा अध्यक्ष बनेर आएपछि सिलवालले विवादास्पद व्यक्ति तथा थर्मल गन तस्करी गर्दै गर्दा रङ्गेहात पक्राउ परेका सुलभ अग्रवाल मुख्य शेयरधनी रहेको हिमालयन इन्स्योरेन्स कम्पनीलाई पुनर्बीमाको लाइसेन्स दिएका थिए। हाम्रो बजारको अध्ययनले बताएको अध्ययनले बताउँदाखेरि यहाँ एउटा इन्स्योरेन्स कम्पनी चाहिँ चाहिन्छ, आवश्यकता छ भन्ने त्यो अध्ययनले दियो।
त्यो अध्ययनको हेरेर नै हामीले त्यसलाई सूचना प्रकाशित गऱ्यौँ, एकदम पारदर्शिताले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरेर क्राइटेरिया तोक्यौँ, यो क्राइटेरिया पुऱ्याएर आउनु फुलफिल गर्नु भनेर हामीले भन्यौँ। त्यो क्राइटेरिया पुऱ्याएर आएका निवेदन दिएका 5वटा कम्पनी थिए इन्सुरेन्स कम्पनी, त्यो क्राइटेरिया जसले पुर्याएपछि हामीले एउटालाई छनौट गरेर इजाजत पत्र दियौँ। सो सेटिङमा 3 अर्बभन्दा बढी घुस खाएको आरोपमा नेपाल बीमा समितिका अध्यक्ष सिलवालका विरुद्धमा भ्रष्टाचार सम्बन्धी नियामक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी अझै टुङ्गिसकेको छैन। उता घुसको विवाद नटुङ्गिँदै फेरि सूर्य प्रसाद सिलवाल अध्यक्ष रहेको बीमा समितिले सरकारी माताहतको नेपाल पुनर्बीमा कम्पनीले पाउँदै आएको वार्षिक 7 अर्बको व्यवसाय खोसेर निजी बीमा कम्पनी हिमालयन रीलाई नेपालभर हुने बीमाको 10% अर्थात् 3.5 अर्बको वार्षिक व्यवसाय दिने निर्णय गरेको छ। यो चाहिँ बजेट भाषणमा पहिले आएको थियो। बजेट भाषणमा चाहिँ पहिला चाहिँ नेपाल री इन्सुरेन्स कम्पनी जुन आकस्मिक बिमा कोषलाई नेपाल रीमा परिणत गरिसकेको थियो। परिणत गरेपछि चाहिँ तत्कालीन अवस्थामा 74 जस्तो लाग्छ, 74मा बजेट भाषणमा चाहिँ यो आयो। प्रत्यक्ष हिस्सा चाहिँ 20% नेपालीलाई दिनुपर्ने छ भनेर बजेट भाषणमा आइसकेपछि हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ। त्यो कार्यान्वयनको सिलसिलामा चाहिँ बिमा कम्पनीहरूको प्रथम बिमा शुल्कको 20% चाहिँ नेपालीले लैरहेको थियो। त्यसपछि हिमालयनले जब लिएर आयो, उसले पनि हामीले प्रत्यक्ष हिस्सा पाउनुपर्छ, हामी त्यही ऐनमा कानुनबाट आएको भनेर उनीहरूले पनि दाबी गरे। दाबी गरिसकेपछि हामीले चाहिँ बजेटबाट आएको हुनाले हामीले नेपाल सरकारलाई चाहिँ यो चाहिँ के हो भनेर हामीले चाहिँ उसमा चाहिँ मन्त्रालय हाम्रो पठायौँ। मन्त्रालय पठाइसकेपछि क्याबिनेटले चाहिँ यसलाई नीतिगत निर्णय गर्यो। बिमा समितिकै निर्णय, बिमा समितिबाटै गर्नुपर्छ यो निर्णय भनेर बिमा समितिले पठाएपछि हामीले चाहिँ त्यही अनुसारले 10% चाहिँ यो पहिलो उसमा आवामा यो चाहिँ 10% बाँड्दैछौँ। त्यसपछि घटाउँदै गएर 5 वर्षमा यसलाई चाहिँ शून्यमा झार्दैछ। नियामक निकाय बीमा समितिले बिमितको पक्षमा काम गर्नुको साटो माफियाहरूको डिजाइनमा खोलिएको कम्पनी हिमालयन री इन्स्योरेन्सलाई अरबौं रुपैयाँको कारोबार दिएर करोडौं रुपैयाँको भ्रष्टाचार सेटिङ गरेको देखिन्छ। उता हिमालयन रीलाई लाइसेन्स दिँदा 3 अर्बभन्दा बढी घुस लेनदेन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको छानबिन अझै टुङ्गिएको छैन। अहिले अध्यक्ष सिलवाल सोही हिमालयन री इन्स्योरेन्स कम्पनीलाई 6.5 अर्बको व्यवसाय सुनिश्चित गरिदिएका छन्। बीमा समितिबाट भएको यो निर्णयले हिमालयन री इन्स्योरेन्स कम्पनीलाई वार्षिक 6.5 अर्बभन्दा बढी आम्दानी हुन्छ। यसको मतलब चालु आर्थिक वर्षको पौष मसान्तसम्ममा जम्मा 30 करोड रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको हिमालयन री इन्स्योरेन्स कम्पनीले वार्षिक 6 अर्ब 50 करोड भन्दा बढी रुपैयाँ आम्दानी गर्दैछ। बीमा समितिबाट 2079 वैशाख 28 गतिको निर्देशन अनुसार हिमालयन री इन्स्योरेन्स कम्पनीले वार्षिक 3 अर्ब रुपैयाँ आम्दानी गर्नेछ भने जेठ 4 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार हिमालयन री इन्स्योरेन्स कम्पनीले वार्षिक 3.5 अर्बको व्यवसाय सरकारी माताहतको नेपाल पुनर्बीमा कम्पनीबाट खोसेको छ। 2079 वैशाख 28 गते र जेठ 4 को 2 निर्णयबाट हिमालयन री इन्स्योरेन्सले कुल 6 अर्ब 50 करोड रुपैयाँ आम्दानी गर्छ। बीमा समिति र अर्थ मन्त्रालयको नीतिगत भ्रष्टाचारले माओवादी केन्द्रमा राजनीतिक भविष्य भएको तथा माओवादी अध्यक्ष प्रचण्डको विश्वासपात्र अर्थमन्त्री जनार्दन शर्माको राजनीतिक छवि पनि कमजोर बन्दै गएको छ। बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले प्रधानमन्त्रीकी पत्नी आरजू राणा, माओवादी केन्द्रका अध्यक्ष तथा प्रचण्डकी छोरी गंगा दाहाल मार्फत हिमालयन री इन्स्योरेन्सका भारतीय सिइओ चन्द्रशेखर रामामूर्तिसँग मिलेर अर्थमन्त्री शर्मालाई यस घोटाला काण्डमा जोडेका छन्। अब राज्यमा विश्वास गर्नुपर्ने सरकारको निकाय यहाँ भन्नुपर्दा अर्थ मन्त्रालय मातहतको बीमा समिति, अब पुनर्बीमा कम्पनी हैन,
मातहतमा अरू रहने एक किसिमले हो, अथवा तिनका काम कारबाही माथिल्लो निकायले अनुगमन गर्ने हो। अब माथिल्लो निकाय र माथिल्लो निकायको पदाधिकारीको काम कारबाहीप्रति नै अविश्वास गर्नु पर्यो भनेदेखि राज्यले दीर्घकालमा एउटा घाटा बेहोर्नुपर्ने स्थिति हुन्छ र त्यो स्थिति चाहिँ कदापि पनि आउनु हुँदैन। त्यो हुनु भने चाहिँ एक किसिमले राजनीतिक सङ्क्रमणकाल अनि राजनीतिक बढी हस्तक्षेप, राजनीतिक क्षेत्र बढी हावी भएको हो। नत्र यदि स्वयं मन्त्रालय समिति हो भने एउटा विधि विधानअनुसार सञ्चालित छन्, उनीहरूले आफ्नो विधानअनुसार गर्नु पर्यो। त्यहाँ कसैले चाहिँ नि भनौँ न ठाडो आदेश दिएर ठाडो निर्देशन दिएर त्यो आधारमा गर्छ भने त्यहाँ चाहिँ नि कसैलाई काखा कसैलाई पाखा गर्ने स्थिति रहन्छ। त्यसले चाहिँ नि मुलुकको लागि चाहिँ नि यो अन्तर्राष्ट्रिय बजारमा जुन बिमाको मान्यता छ त्यो मान्यता अन्तर्राष्ट्रिय बजार अनुसार चाहिँ नि त्यसले गर्न सक्दैन र भोलि त्यो एक किसिमको दीर्घकालमा मुलुकलाई यसले चाहिँ नि राम्रो भन्दा नराम्रो गर्ने स्थितिमै जान्छ। यसलाई स्वस्थ प्रतिस्पर्धा गराएर आफ्नो र अर्कोको नबनिकन जुन कामलाई नै मूल्याङ्कन गरेर जसले राम्रो काम गर्छ, जसले स्वस्थ प्रतिस्पर्धा बजारमा चाहिँ नि सेवा प्रवाह गर्छ जनतालाई, एउटा बिमितहरूलाई भनेदेखि त्यो चाहिँ त राम्रै हुन्छ। होइन अब कहीँ चलखेलै गर्ने, कहीँ आफ्नो स्वार्थ समूहहरूलाई त्यहाँ छिराएर भोलि त्यो हिस्सा दिने र त्यो किसिमले काम कारबाही गर्ने, त्यो किसिमले त्यहाँ भएका सेयरलाई चाहिँ भागभन्डा गर्ने किसिमले गएको छ भने त भोलि यसले मुलुकको एउटा भविष्यमा चाहिँ बिमा बजारप्रतिको आकर्षण, बिमा बजारप्रतिको विश्वास नै गुम्न जाने अवस्था रहन्छ। उता बिमा समितिले हिमालयन रिइन्स्योरेन्सलाई 10% प्रत्यक्ष बिमा व्यवसाय पठाउन 39वटै बिमा कम्पनीहरूलाई निर्देशन पनि जारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माको ठाडो आदेशमा बिमा समितिले यस्तो निर्णय गरेको हो र यसले सरकारी स्वामित्वमा रहेको नेपाल पुनर्बिमा कम्पनीको व्यवसायमा गम्भीर धक्का पर्ने देखिएको छ भने नेपाल पुनर्बिमा कम्पनीको शेयर मूल्य पनि घट्दो छ। शासन परिवर्तन गर्ने शक्तिले सत्तामा पुगेपछि राज्यको काया पलट गर्छ भन्ने विश्वासमाथि नेपालका राजनीतिक दलहरूले विश्वासघात गरेका छन्। नागरिकले तिरेको कर त हजम गरे बिमा गरेको पैसामाथि पनि गिद्धे आँखा लगाउन भ्याइसके। अर्थमन्त्री नै माफियाको वरिपरि संरक्षकको भूमिकामा रहेपछि बिमा समितिले मात्रै के गरोस् भन्नेहरू पनि छन्। तर बिमा समितिको टाउको भनेर चिनिएका सूर्यप्रसाद सिलवाल स्वयं नै दलाल र माफियाको खेलौना बनेपछि यतिखेर सिङ्गो बिमा क्षेत्र नै तहस नहसको अवस्थामा पुगेको छ। माफिया सुलभ अग्रवाल जस्ता जनता मारालाई पुनर्बिमाको अख्तियारी दिएर सरकारले आफ्नो जनता मारा रूप देखाइसकेको छ। बिमा समितिको प्राण बचाउन अब स्वयं जनता नै उठ्नुपर्ने बेला भइसकेको छ। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। बिमाको रकम हजार, लाख र करोडमा होइन, अरबौंमा हुने गर्छ। भोलिको सुनिश्चितताको लागि गरिने जीवन बिमा र निर्जीवन बिमाको अरबौं अरब रकममाथि चरम अनियमितता भएको यथार्थसँग स्वयं बिमा समितिका कर्मचारी असन्तुष्ट छन्। जनताले तिरेको बिमाको पैसामा माफियाले रजाई गर्ने, बिमा गर्ने नागरिक चाहिँ पीडित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ भन्ने चिन्ता बिमा समितिकै कर्मचारीमा देखिन्छ। तर अर्थमन्त्रीदेखि बिमा समितिको अध्यक्ष नै माफिया मार्फत रकम हिनामिनामा लागेपछि बिमा समितिका कर्मचारीको आवाज दबिएको छ। यतिखेर बेलैमा जनता उठेर बिमा रकम हिनामिनाको वास्तविकता नखोज्ने हो भने भोलि पछुताउनु पर्ने दिन नजिक आइसकेको छ। अब तपाईँ आफै भन्नुहोस् समादरणीय दर्शकवृन्द, हामी बिमा समितिको अनियमितता टुलु टुलु हेरेर बस्ने कि जागरुक हुने? बिमा भनेको भावी जीवनको जोखिमको सुरक्षण गर्ने माध्यम हो। भोलि आउने जोखिमको बारेमा तपाईँ हामी कसैलाई पनि जानकारी हुँदैन, त्यसैले बिमा जरुरी हुन्छ। तपाईँ हामी सबै भोलिका बारेमा अनभिज्ञ हुन्छौँ। कसले जानेको हुन्छ र? भोलि अचानक जे पनि हुन सक्छ। त्यही सम्भावित जोखिमको पहिल्यै सजगता अपनाउने एक प्रकारको सम्झौता नै बिमा हो। बिमा दुई प्रकारका हुन्छन्, जीवन बिमा र निर्जीवन बिमा। जीवन बिमा भनेको व्यक्तिको आयुका आधारमा किस्ताबन्दी बुझाउने गरी कुनै खास रकम तिरेमा निजले वा निजको मृत्यु भएको अवस्थामा निजको हकवालाले कुनै खास रकम पाउने गरी गरिने करार सम्बन्धी कारोबार जीवन बिमा हो।
निर्जीवन बीमा भन्नाले चल अचल सम्पत्ति जस्तै घर, उद्योग, कलकारखाना, सवारी साधन आदिको बीमा निर्जीवन बीमा हो। यस किसिमका बीमा अन्तर्गत दुर्घटना, औषधि उपचार खर्च, जोखिम लगायतको बीमा हुन्छ। पहिलो कुरो बिमा ऐनले हामीलाई कामको निर्दिष्ट गरेको छ। त्यसमा हामीले त्यसमा को प्रस्तावना उल्लेख छ कि नियमित गर्ने, विकसित गर्ने, नियन्त्रित गर्ने, सुपरभिजन गर्ने यी कामहरू चाहिँ हामीले गर्छौँ। हामीलाई ऐनले नै तोलिएको छ र हाम्रो बजारमा भएका बिमा कम्पनीहरू, अहिलेको बिमा कम्पनीहरू चाहिँ हेर्दाखेरि जीवन बिमातर्फ हामी 19वटा जीवन बिमा कम्पनी छन् भने नन लाइफ निर्जीवन बिमा भन्छौँ हामी। निर्जीवन बिमातर्फ 20वटा छ र त्यसको पनि पुनर्बिमातर्फ चाहिँ 2वटा गरेर जम्मा 42वटा बिमा कम्पनीहरू यहाँ कार्यरत छन् र जीवन, निर्जीवन र पुनर्बिमा गरेर अहिले हाम्रो बजारमा यी 42वटा बिमा कम्पनीले बिमाको सेवा प्रदाय गरिरहेको छ। यसमा पुनर्बिमा कम्पनीहरूको बिमाको पनि बिमा गर्ने कम्पनीहरू हुन्छ। पुनर्बिमा कम्पनी भनेको हाम्रो बजारमा अहिले चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनी 2टा चाहिँ बजारमा। नेपालमा हाल सञ्चालनमा रहेका 2 पुनर्बिमा कम्पनी रहेका छन्। एउटा सरकारी स्वामित्वमा रहेको नेपाल पुनर्बिमा कम्पनी रहेको छ भने अर्को प्राइभेट कम्पनीको रूपमा सञ्चालन भएको हिमालयन रिइन्सुरेन्स कम्पनी। यी 2 पुनर्बिमा कम्पनीहरूले 25 अर्ब 96 करोड 45 लाख रुपैयाँ लगानी गरेका छन्। नेपाल पुनर्बिमा कम्पनीले 18 अर्ब 61 करोड 95 लाख रुपैयाँ र हिमालयन रिले 7 अर्ब 34 करोड रुपैयाँ गरी सो बराबरको रकम विभिन्न क्षेत्रमा लगानी गरेका छन्। दुवै पुनर्बिमा कम्पनीले कुल लगानीको 87.15% अर्थात् 22 अर्ब 62 करोड 71 लाख रुपैयाँ बैंक तथा वित्तीय संस्थाहरूको मुद्दती निक्षेपमा लगानी गरेका छन्। नेपाल पुनर्बिमा कम्पनीले 13 अर्ब 78 करोड रुपैयाँ र हिमालयन रिइन्सुरेन्स कम्पनीले 7 अर्ब 11 करोड रुपैयाँ गरी 20 अर्ब 89 करोड 50 लाख रुपैयाँ क वर्गको बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गरेका छन्। यस्तै ख वर्गको बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा नेपाल पुनर्बिमाले 1 अर्ब 70 करोड 21 लाख रुपैयाँ र हिमालयन रिले 3 करोड रुपैयाँ गरी 1 अर्ब 73 करोड रुपैयाँ लगानी गरेका छन्। यति बेला बीमा संस्थान र अर्थ मन्त्रालय लागेर नेपाल पुनर्बिमा कम्पनीलाई डुबाउने र यसको अस्तित्व सिद्ध्याएर निजी क्षेत्रबाट सञ्चालित हिमालयन रिइन्सुरेन्स कम्पनीलाई मालामाल हुने गरी काम भइराखेको छ। यो सँगै सरकारी माताहतको नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको वार्षिक 3.5 अर्ब आम्दानी पुरै गुम्ने र लगानीकर्ताले लाभांश नपाउने लगभग निश्चित भएको छ। भनौँ न नेपाल पुनर्बिमा कम्पनी भनेर चाहिँ जुन बिमाको पनि फेरि बिमा कम्पनीहरू धेरै भएको हुनाले त्यसलाई अलिकति नियन्त्रण भोलि ऊ नहोस्, जोखिम नहोस् भनेर पुनर्बिमा कम्पनी खोल्यो। पुनर्बिमा कम्पनीबाटै चाहिँ नि यो काम कारबाही गराउनको लागि अर्थ मन्त्रालय भनौँ न बिमा समिति र नेपाल सरकारकै उसमा एउटा भनौँ न बिमा कानुनको अधीनमा रहेर यसरी पुनर्बिमा ल्याइयो तुरुन्तै। भनेपछि अब यसलाई फेरि एउटा लामो समय दीर्घकालीन रूपमा यसलाई यसको गर्दै लानुपर्ने ठाउँमा अहिले एउटा सरकारी कम्पनी हुँदाहुँदै फेरि यसमा निजी क्षेत्रको कम्पनी ल्याएर छिराइदिनु भने हुन त एक किसिमले प्रतिस्पर्धा नि हो, राम्रो हो व्यवसायहरूलाई। तर छोटो समयमै स्वच्छ किसिमले कारोबार अगाडि बढाउन नपाइकन र त्यसको रिजल्टहरू प्रोस एन्ड कन्सलाई अध्ययन नगरिकन एकैचोटि प्राइभेट कम्पनी ल्याउँदाखेरि चाहिँ नि जुन यहाँले भने जस्तो हिमालयन रिइन्सुरेन्स कम्पनीको कुरो आयो, यसरी हिस्सालाई चाहिँ नि एउटा विभाजन गरेर ल्याउनु भने एक किसिमले भनौँ न यो चाहिँ नि अहिले सुरुमै स्थापना भइरहेका कम्पनीलाई अगाडि बढ्न दिनुपर्ने ठाउँमा यसले एक किसिमले मुलुकको बिमा बजारलाई चाहिँ नि भनौँ न फाइदाभन्दा यसले जति काम कारबाही हुनुपर्ने थियो त्यो चाहिँ स्वस्थ किसिमले हुन नसक्ने अवस्था रहन्छ कि भन्ने स्थिति देखिन्छ। सरकारी कम्पनी नेपाल पुनर्बिमा कम्पनीमाथि कैची लगाएको अर्थ मन्त्रालयले हिमालयन रिइन्सुरेन्स नामक निजी कम्पनीलाई आफूहरूको आम्दानीको 10% हिस्सा दिन समेत बिमा समितिले सबै कम्पनीहरूलाई निर्देशन जारी गरेको छ। सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनीले आफ्नो स्थापना कालको भएको छोटो अवधिमा नै यति राम्रो प्रगति गर्नुमा
उसले पाउँदै आएको 20% प्रत्यक्ष बीमाले मुख्य भूमिका खेलेको थियो। तर अब अर्थ मन्त्रालयले नै नेपाल पुनर्बीमाले पाउँदै आएको 20% प्रत्यक्ष बीमाको हिस्सा काटेर 10% हिमालयन इन्स्योरेन्स कम्पनीलाई दिने निर्णय गरेसँगै सरकारी माताहतको नेपाल पुनर्बीमाको आम्दानी आधा घट्नु भएको छ। अर्थात् हाल वार्षिक करिब 7 अर्ब रुपियाँ आम्दानी गर्दै आएको नेपाल पुनर्बीमाको आम्दानी अब 3.5 अर्बमा सीमित हुनेछ। यस वर्ष 2 अर्ब लाभांश दिएको नेपाल पुनर्बीमा कम्पनीले आफ्नो व्यापारको आधा हिस्सा अर्थात् 3.5 अर्बको आम्दानी ठाडै गुमाएसँगै आगामी दिनमा सरकारी माताहतको नेपाल पुनर्बीमा कम्पनीले लाभांश नै दिन नसक्ने अवस्थामा पुग्न सक्छ। एक्कासी निजी हिमालयन इन्स्योरेन्स कम्पनीलाई 6.5 अर्बको व्यवसाय दिने निर्णय गरेर बीमा समितिले ठाडै नीतिगत भ्रष्टाचार गरेको छ। बीमा समितिले हिमालयन नामक निजी कम्पनीलाई 3.5 अर्बको व्यवसाय दिनको लागि नेपाल सरकारको लगानी रहेको नेपाल पुनर्बीमा कम्पनीको बजार हिस्सा खोसेर सरकारी निकाय सिद्ध्याउन लागि परेको छ अर्थ मन्त्रालय र बीमा समिति। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा अध्यक्ष रहेको हिमालयन इन्स्योरेन्स कम्पनीमा विभिन्न व्यवसायिक घराना सहित 44 कम्पनी र 107 जनाको लगानी छ, जसमा सुलभ अग्रवालको सबैभन्दा धेरै 9.69%, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको समान 7.14%, दीपक भट्ट इन्फिनिटी होल्डिङको 6.43%, साहिल अग्रवाल जगदम्बा मोटर्सको 4.57%, सतीश मोर गणपति वनस्पतिको 3.21%, साहिल अग्रवाल जगदम्बा स्टिल र विकास दुगडको समान 3.14% लगानी रहेको छ। यस्तै शेखर गोल्छा, हंसीराज हुलासचन्द एन्ड कम्पनी र प्रकाश पौडेल सेफ एन्ड सिके इन्भेस्टमेन्टको समान 2.86%, राजेश अग्रवाल आरएमसी कन्स्ट्रक्सन एन्ड इन्भेस्टमेन्ट र शशिकान्त अग्रवालको समान 2.14% लगानी रहेको छ हिमालयन इन्स्योरेन्सको। यी सबै हिमालयन इन्स्योरेन्स कम्पनीका मालिक हुन् र यस्ता धनकुबेर र व्यापारीको दबाव र प्रभावमा पारेर बीमा संस्थान र अर्थमन्त्रीको ठाडो नीतिगत भ्रष्टाचारले सरकारी स्वामित्वको नेपाल पुनर्बीमा कम्पनीको व्यापार हिस्सा खोसेर हिमालयन इन्स्योरेन्स कम्पनीलाई सुम्पिएको छ। यति बेला समादरणीय दर्शकवृन्द, कुनै बेला चर्चित बनेको लुट्न सके लुट कान्छा लुट्न सके लुट बोलको गीतले भ्रष्टहरूको मुटु कापेको थियो। गीतमाथि नै प्रतिबन्ध लगाउनेदेखि गायकलाई धम्की दिने सम्मका कुकर्म गर्न भए दलीय दलालहरूले। फरक फरक मुखडामा राज्यको ढुकुटी दोहन गर्ने होडबाजी हिजो पनि थियो, आज पनि जिउका त्यौं छ। हिजोका पुँजीपति र आजका सर्वहारा दुवै वर्ग लुटमै व्यस्त छन्। जनताको जीवन कष्टकर बन्दै जाने र सत्तामा पुगेका भोका स्यालहरू मोटाउँदै जाने दृश्यको पटाक्षेप छिटोभन्दा छिटो हुनु जरुरी छ। मुलुकमा देखिएका नव धनाढ्यहरू सत्ताको बुई चढेर जनताको पेटमा लात हानिरहेका छन्। सत्तासीन नव धनाढ्य माफियाहरूको तालमा ताल मिलाएर नाचिरहेका छन्। यो भ्रष्ट तन्त्रको अन्त्यका लागि फेरि एकपटक तपाईँ हामी एकजुट हुनुपर्ने बेला भएको छ। ढिलो नगरौं, नत्र पछुताउनु पर्ला। 3 अर्बको सेटिङ, व्यापारीसँग मन्त्रीको डेटिङ, बीमा समितिमा घोटाला, बिमितको खल्तीमा लाग्यो ताला, ओलीदेखि जनार्दनसम्म भ्रष्टाचारी लटरम्म, 3 अर्ब भ्रष्टाचारको खुलासा। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छर छिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वार रुम यति नै।
अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।